नमस्ते टसी देले अहिले हामी छुमसिङ केप जाँदै छु रिम्पोछे सहित हामी सेवकहरु वहाको पछि पछि ओहो हतारमा चाहिँ किन भने यो बाटो अलि यस्तो छ कि सङ्गुरो सोसो त हामी छुङसी तर्फ लाग्दैछौँ बाटो अलि अप्ठ्यारो भएकोले हतार पनि भइरहेको छ सो बाटो अलिक गाह्रो रहेछ सो यस्तो भएको तपाईँको यस्तो छ बाटो हल्का पानी परिरहेको छ अहिले न न ठिक छ सो दिस इज वे टु छुङसी सो दिस इज वे टु छुङसी गुरुहरू अलि अघि पुगिसक्नु भएको छ र हामी चाहिँ सेवकहरू बिस्तारै जान्छौँ सो दिस इज वे टु छुङसी केप गुरुहरू अघि अघि रिम्पोछेहरू अघि अघि पाल्नु भएको छ हामी पछि पछि छौँ हामी छुङसीको इन्ट्रीमा छौँ भनौँ न यता यु क्यान सी सिएचएनजिएस छुङसी केप सो गुरुहरू अघि अघि हामी पछि पछि छौँ एकजनाले यो पुरा बाटोमा बाइक पनि लिएर आइरहेछ ठिकै छ सो पुरै माथि चढेर अब हामी गुरु अघि अघि हामी पछि पछि जान्छौँ हिँडपछि अघि अघि यो पानी चाहिँ एकदमै चोखो छ एकदम सफा छ तपाईँहरूले देख्न सक्नुहुन्छ बच्चेले पानीमा हात पनि लाउनु भयो शुद्ध पानीको रिम्पोछेले छुनु भयो हल्को पानी नै परिरहेको छ त्यसै गरी रिम्पोछेभित्र पानी बक्सिनु भएको छ तिनैजना रिम्पोछे ताङ्नु सहित कति शुद्ध पानी छ शुद्ध जल हो यो टिबिटेनमा तपाईँहरू चाहिँ घुम्न आउनुभयो भने यहाँबाट शुद्ध पानी लान सक्नुहुन्छ एउटा प्रसादको रूपमा बधाई सो यति बेला हामी भित्र प्रवेश भएको छौँ जहाँ भर्खरै गुरुले रिम्पोछेहरू पालेर फर्किनु भएको छ भित्र यस्तो देखिनुहुन्छ सो फ्ल्यास बालम कि क्या हो है ओ शिट द्याट्स गुड ओम माने पेमे हुँ ओम माने पेमे हुँ यस्तो रहेको छ भित्रको सिन जहाँबाट चाहिँ तपाईँहरूले पुरै पानी यहाँ डारु राखिएको छ निकालेर हेरिदिउँ न ओ माई गड ओ माने पेमे हुँ माने पेमे हुँ सो यही हो पवित्र पानी हेर्नु न यहाँ कस्तो छ पहिला तपाईँहरूले सो ठाउँ नै अनबिलिभेबल छ कि यस्तो दुइटा पाल रहेको छ क्याप्चर छे सो दिस इज इट मैले भित्र तपाईँहरूले देखाएको छु अब हामी माथि जान्छौँ मन आनन्द भयो तर म पनि पानी हल्का खान्छु यस्तो विश्वास छ कि यो पानी खाएपछि तपाईँ अब यहाँबाट हिँड्यो भने जति उकालो चढ्यो त्यति तपाईँलाई शीतल हुन्छ अरे यहाँको पानीले है सो म पानी लिन्छु अलराइट खुम्पा छ छुङसीमा
छङ्सीको विशेष गुम्बा अथवा गुफा, गुम्बा जस्तो पनि देख्न सक्नुहुन्छ, गुफा जस्तो पनि देख्न सक्नुहुन्छ। गुरुहरू भित्र पालेको छ, यसको आफ्नै एउटा बेग्लै इतिहास र कथा छ। यसै गरी हाम्रो रिम्पोछेहरू दर्शन गर्दै हुनुहुन्छ। त्यहाँभित्र पनि केही कुराहरू छ। यसमा चाहिँ तपाईँको एउटा चिज होइन, थुप्रै चिजहरू छ छुङसीमा चाहिँ, जुन चाहिँ तपाईँ एउटा धर्म जेसुकै माने पनि यो ठाउँमा चाहिँ धेरै प्रकृतिको कुराहरू नै धेरै भएकोले घुम्न आउँदा अथवा दर्शन गऱ्यो भने तपाईँको मन आनन्दित हुनेछ। यति बेला रिम्पोछे पालिसक्नु भएको छ भित्र हेर्न। त्यहाँभित्र चाहिँ के छ भनेपछि भित्र दर्शन गर्दै हुनुहुन्छ। छुङसी केपको बारेमा डिटेलमा धेरै भिडियोहरू युट्युबमा छ, गएर हेर्न सक्नुहुन्छ। गुरुहरू पाल्दै हुनुहुन्छ त्यहाँबाट। गुरु रिम्पोछेको खुट्टाको पाइला स्याप भन्छौँ हामी चाहिँ, पनि तपाईँहरूले यहीँ हो छुङसी केपमा एउटा छ, तपाईँको यतापट्टि छ गुरु रिम्पोछेको खुट्टाको पैदलको ड्याम। यति बेला हाम्रो रिम्पोछे दर्शन गर्दै हुनुहुन्छ, त्यही छ रिम्पोछेले ढोक्नु भएको छ। चेरेसिकको आफै तल पनि एउटा देखाउनु भएको छ, यिनीहरू चाहिँ तपाईँको आफै उत्पादन भएको है, कसैले बनाएको होइन यिनीहरू। जुन गुरु पाल्नुभयो नि उहाँ पहिला चाहिँ त्यहाँबाट, त्यहाँ पुग्न अघि चाहिँ इन्ट्री चाहिँ यहाँबाट छ तपाईँको। गुरुहरूले यहाँ अघि पूजा गर्नुभएको थियो। सो अन्त अलिकति केयरफुल चाहिँ हुनुपर्ने हुन्छ, बाटोहरू अलि अप्ठ्यारो छ, गुफाभित्रको बाटो हो है यो। यहाँ एउटा छ तपाईँको, दाइले भन्नुभएछ पहिला सानो थियो, अहिले ठुलो बढिरहेको छ आकार चाहिँ, पहिला सानो थियो, यति बेलासम्म आएर एकदम ठुलो भइसकेको छ। फेबा मलाई
छिमेकी छिमेकी बत्ती बाल्ने ठाउँ पहिला चाहिँ यो पहाड जस्तो चिज एकदम सानो थियो, अहिले बढेर ठुलो भएको छ भन्नुभएको छ। पहिले यो सानो हुँदाखेरि उता माथि सेम भयो जस्तो बत्ती बाल्ने ठाउँ थियो अरे। उहाँ दाई बच्चा हुँदाखेरि त्यो माथि छोएको थिएन। यस्तो छ यो पहिला पहिला बत्ती बाल्नुभएको। अब यहाँ सबैभन्दा विशेष कुरो अघि भर्खरै ज्ञान बज्र रिम्पोछेले ड्रप गर्नुभएको थियो, त्यो ठाउँ यही हो। गुरु रिम्पोछेको पैताला तपाईँहरू पनि दर्शन गर्नुहोस् गुरु रिम्पोछेको पैताला। यो चाहिँ कालो भएको छ। कालो चाहिँ किन भएको भने पहिला मान्छेहरूले सुरु सुरुमा देख्दाखेरि चाहिँ गोलो जस्तो यो त बत्ती बाल्ने ठाउँ होला भन्ने सोचेर यहाँ तेल हालेर बत्ती बालेको कारणले यो कालो भएको हो। तर पछि थाहा पाउँदाखेरि चाहिँ यो त गुरु रिम्पोछेको पैतालो पो रहेछ भन्ने थाहा भएको रहेछ। सो तपाईँहरू पनि दर्शन गर्नुहोस् है। हुनुहोस् दर्शन आफै है। अनि यता एउटा छ फेरि मुटु, यो चाहिँ मुटु हो। जति पनि कुराहरू देख्यौँ त्यो यही भित्र हो, यो गुम्बा अथवा गुफाभित्र। माथि घुमिसकेपछि रिम्पोछेहरू यति बेला माथि पाल्दै हुनुहुन्छ। माथि पनि तपाईँको एकदमै फेरि प्रकृतिका कुराहरू, धर्म सम्बन्धीका गुफाहरू छ। हामी त्यहाँ जाने कोसिस गर्नेछौँ र ब्लग अन्तिमसम्म हेरिराख्नु होला। सो करिब तपाईँको 10 मिनट जति लाग्ने रहेछ माथि जानलाई। उमाने प्रेमी हुँ। पाप पखाल्ने ठाउँ यो चाहिँ तपाईँको फमिटिने आमाको गुण दीक्षित पत्थु छ परिवारको ऋण गुण फिर्ता गर्न सक्छ। Mein Name ist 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 Mein Name ist
चारा गरटा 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 वाव इट्स रियली लुक लाइक बट फ्रॉम दिस साइड देख लो खुम्बा Thank you.
जान त मोरा छ जले लले छुंसी पनि दर्शन गरियो हाम्रो रिम्बुछेहरुसँग Bye bye. पूरा